चाहन्छु। वेलकम। सेकेन्डमा विशेष अतिथिमा धरान उपमहानगरपालिका श्री गणेश खतेवडाज्यूलाई पनि म वेलकम दिन चाहन्छु। त्यसै गरी तेस्रोमा विशेष अतिथि नेपाल रेड क्रसको अध्यक्षज्यू श्री उमेश थापाज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। वेलकम छ उहाँलाई। र चौथोमा विशेष अतिथि हाम्रो प्यारी बहिनी हाम्रो खेलाडी श्री बिमला तामाङज्यूलाई जसले 16-17 अन्तर्राष्ट्रिय खेलमा कराते खेलमा एउटा मात्रै पदक लिएर हाम्रो नेपालको इज्जतलाई अझै माथि बढाउनु सफल हुनुभएको छ, उहाँलाई एकदम जोरदार ताली। आज तेस्रो निर्वाचनी पूर्ण भएको छ एकदमै विवाद रूपमा। जुन यो हाम्रो इभेन्ट धरान रोडमा हरेक हप्ता हुने र हरेक वर्ष मेला च्यारिटी एटके रन हुने जति पनि त्यो हुने जुन मलाई सपोर्ट आएको छ, जुन स्पोन्सरसिपबाट, जुन मोरल सपोर्टबाट, जति पनि हाम्रो मिडिया साथीहरू र सम्पूर्ण देश विदेशका बस्ने मेरा प्यारा साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज हाम्रो थर्ड नेवा च्यारिटी एटके रनलाई अझै रमाइलो अझै एकदमै एक्साइटेड पार्न गरिदिनु भएको छ उहाँले गर्दाखेरि। हाम्रो बैगुन बजाई हुनुहुन्छ, काठमाडौँबाट आउनु भएको उहाँका टिम हुनुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन अहिले हाम्रो पहाडबाट हाम्रो सञ्जीव राई आउनु भएको छ, जसको हात खुट्टा नै सानो जन्मिँदाखेरि नै हुनुभएको छ, उनलाई पनि हामीले सहयोग गर्दछौँ। हाम्रो सन्दीप तामाङ जसको आफ्नो फ्यामिलीमा चारैजना आफ्नो दाजुभाइ दिदी बहिनीहरू देख्नु सक्नुहुन्न, उहाँको लागि पनि हाम्रो नेवा च्यारिटी र धरानले गरेर हामीले उहाँहरूलाई सहयोग गरिरहेछौँ। र त्यसै गरी हामीले पहिलो सहयोग गरेको हाम्रो एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ लक्ष्मी राई, र खोप्नु हुँदैछ उहाँले जाडो लाग्यो जस्तो लाग्यो, उहाँलाई पनि हामीले पहिलो वर्ष हामीले उहाँलाई सहयोग गरेको थियौँ, उहाँको एउटा कोष स्थापना गरेको थियौँ। र त्यसै गरी धरान रङ र नेवा च्यारिटीले यसरी नै भविष्यमा लामो समयसम्म हामीले यसरी नै राम्रो कार्यहरू पनि कन्ट्रोल गर्नुभएको छ। फेरि वान सेकेन्ड तपाईँहरूलाई कङ्ग्रेचुलेसन, थ्याङ्क यू। स्वागत तथा सम्मानलाई जोड्न लागिरहेकी छु। कृति टेलिभिजनका प्रतिनिधिज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसरी क्लिक धरानका प्रतिनिधिलाई पनि हामी स्वागत र सम्मान गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो धरानका प्रतिनिधिलाई पनि, त्यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य तथा बिएफबिएस गोर्खा रेडियोका श्री निलिफा सुब्बाज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छौँ। त्यसै गरी धरानी क्रेज डट कमका प्रतिनिधिज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। श्री धरान जुनियर जेसिसका अध्यक्ष श्री सरोज श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छौँ। त्यसै गरी धरान जेसिसका प्रतिनिधिज्यूलाई पनि र पास दैनिक र बडा ज्वेलरीका प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छौँ। बिमला तामाङ हाइमाझमा हुनुहुन्छ, उहाँको आफ्नो भनाइ उहाँको अनुभव यहाँ समक्ष राखिदिनको लागि म हाजिर हुनुहुन्छु। एकदमै खुसी लागेको छ किनभने मेरो धरानमा पहिलोपटक हो र आज चाहिँ मलाई यसरी तपाईँहरूको जोस जाँगर देख्दाखेरि चाहिँ मलाई पनि अर्कै किसिमको भनौँ न एउटा जोस जाँगर आइरहेको छ। र तपाईँहरू जो जोले जित्नुभयो उहाँहरूलाई बधाई छ, र जसले यो पटक सक्नु भएन अर्को पटक अवश्य ट्राई गर्नु होला। हार्नु भनेको अब आउने अर्को गेममा जित्ने टार्गेट राख्नु हो। सबैजनालाई म त्यही भन्न चाहन्छु र जित्नेलाई कङ्ग्रेचुलेसन, र अब मौका मिल्यो भने म अब आउने अर्कोमा पनि आउने ट्राई गर्नेछु र सम्पूर्णलाई कङ्ग्रेचुलेसन एन्ड पछिकोलाई बेस्ट अफ लक भन्न चाहन्छु। र मलाई चाहिँ यस नेवा च्यारिटी उहाँहरूले चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने धरानमा गएपछि रनिङ हुन्छ होला, उहाँहरूको मेन टार्गेट भनेको रनिङ गर्ने, जित्नेलाई पुरस्कार दिने होला भनेर सोचेको थियो। तर मैले सोचेको भन्दा चाहिँ एकदमै डिफ्रेन्ट रहेछ। उहाँहरूले चाहिँ विभिन्न भनौँ न सबैजनालाई सहयोग गर्नुभएको रहेछ। यसपालि चाहिँ एचआइभी सङ्क्रमण बालबालिकालाई चाहिँ उहाँहरूले सहयोग गर्ने उद्देश्यले चाहिँ यो प्रोग्राम राख्नुभएको रहेछ। मलाई चाहिँ एकदमै खुसी लाग्यो कि आज मैले यो ठाउँमा आएर चाहिँ यो जुन यो नेवा च्यारिटी छ उहाँहरूको यस कामप्रति चाहिँ मलाई चाहिँ हुन त म सानै छु, मलाई त्यति थाहा छैन यस्तो बारेमा होइन, तर
आज चाहिँ मलाई यो ठाउँमा आएर चाहिँ मैले यति कुराहरू सिक्न मौका पाएँ कि म चाहिँ यस संस्थालाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यसरी सहयोग गर्दै जानुहोस्। तपाईँहरूलाई चाहिँ म पनि पछि गएर केही गर्न सकेँ भने म तपाईँहरूसँग आएर चाहिँ म पनि सहयोग गर्नेछु र यस बहिनीहरूलाई पनि म जति सक्छु म पनि सहयोग गर्ने ट्राई गर्नेछु र जति पनि अब अन्तर्राष्ट्रियमा भएको विभिन्न सङ्घ संस्थाहरू छ जुन नेपालको अब जस्तै दुबईमा युएमा दुबईमा भनौँ न युकेमा विभिन्न अन्तर्राष्ट्रिय सङ्घहरू छन् जुन अब नेपालमा जस्तै तामाङ हेदुङ सङ्घहरू अब विभिन्न धरान सङ्घहरू पनि छन् अन्तर्राष्ट्रिय स्तरमा। जति सहयोग थापेको छु मलेसियामा गएर दुबईमा गएर हङकङमा गएर म त्यस्ताहरूलाई पनि भन्नेछु कि हामीलाई सहयोग हामीलाई पनि सहयोग गर्नुहोस् तर हामीभन्दा बढी उहाँ लक्ष्मी बहिनी जस्तो जसले चाहिँ भनौँ न हामी त आफै कमाएर खान त सक्छौँ नि तर त्यस बहिनीहरूलाई चाहिँ सहयोग गरिदियो भने केही जोस् भनौँ न केही हुन्छ होला। अन्तर्राष्ट्रिय स्तरमा बसेर पनि हामीलाई भन्दा त्यस्तो बहिनीहरूलाई सहयोग गरिदिनु जसबाट चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो बाटो पाओस्। म चाहिँ तपाईँहरूलाई फेरि पुनः भन्न चाहन्छु र यस धरानमा भएको संस्थाहरूले पनि प्लिज उहाँहरूलाई एकचोटि हेरिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने यस नेवा च्यारिटीबाट चाहिँ यस धरान रनमा उहाँहरूले गरेको कामलाई चाहिँ म एकपटक सल्युट दिन चाहन्छु। मलाई चाहिँ उहाँहरूले गरेको काम एकदम मन पर्यो र म पनि पछि गएर केही गर्न सक्यो भने म पनि यसरी यस्ता सङ्घहरूमा आबद्ध भएर चाहिँ विभिन्न सहयोग गर्नेछु र तपाईँहरू सम्पूर्णलाई कङ्ग्रेचुलेसन र यस धरान नेवा च्यारिटी धरान रनबाट चाहिँ मलाई बोलाइदिनु भयो। यस ठाउँमा आएर चाहिँ मैले यसरी सम्पूर्णलाई भेट्न पाएँ धरान भन्ने ठाउँ देख्न पाएँ। नेवा च्यारिटी धरानलाई पनि म धन्यवाद भन्न चाहन्छु उहाँहरूले गर्दा मलाई यहाँ आउने मौका पाएँ बोलाइदिनु भयो सम्पूर्णलाई धन्यवाद भन्दै म यसबाट बिदा हुन्छ। हस्त धन्यवाद। सिलगढी धरान मिडिया स्पोर्टिङ क्लबका अध्यक्ष श्री जनकृषि राईजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा डाक्टर अरविन्द जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रहरी वरिष्ठ उपरीक्षक एसएसबी श्री ज्ञान विक्रम शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो आजको कार्यक्रम हाम्रो यो थर्ड नेवा च्यारिटी र धरान रनले जुन आयोजना गरेको यो दौड प्रतियोगिता छ वास्तवमा मेरो लागि पनि यो प्रथम पहिलोचोटि नै हो मैले यो चाहिँ यहाँ सहभागी हुनु पाएको। यो आजको माहौल देख्दा मलाई पनि निकै प्रोत्साहन मिलेको छ एउटा जोस मिलेको छ खेलाडी भाइ बहिनीहरूले गर्दाखेरि र यो कार्यक्रम ज्यादै रमाइलो महसुस भएको छ। भर्खरै हाम्रो बिमला बहिनीले आफ्नो मन्तव्यको क्रममा भनिसक्नु भएको थियो कि एउटा मलाई उहाँको ज्यादै राम्रो लाग्यो सहयोगको भावना जुन बहिनीले आफ्नो पुरस्कारको रूपमा पाएको जति पनि आर्थिक सहयोगहरू छन् उहाँले त्यो पनि च्यारिटीको रूपमा विभिन्न ठाउँमा चाहिँ सहयोग गरेको सुन्दाखेरि मलाई पनि ज्यादै खुसी लाग्यो र म उहाँलाई के भन्न चाहन्छु भने यस्तो किसिमको सहयोग र अरू तपाईँ हामी सबैले गर्न सक्नुपर्छ र त्यसबाट प्राप्त हुने सन्तुष्टि हामीले त्यसलाई चाहिँ रकममा चाहिँ तुलना गर्नै सकिँदैन। आर्थिक मध्ये पनि उहाँले चाहिँ नि विभिन्न सङ्घ संस्थालाई चाहिँ सहयोग गरेर बहिनीले जुन सेटिस्फ्याक्सन प्राप्त गरेको छ त्यो चाहिँ नि ठुलै रकममा पनि त्यो कम्पेरिजन चाहिँ गर्न सकिँदैन र यो सन्तुष्टि र बहिनीको जुन यो कार्यले गर्दाखेरि अन्य हामीहरूलाई तपाईँ हामीलाई पनि यसले प्रोत्साहन गरेको चाहिँ मलाई चाहिँ फिल भएको छ आज। त्यसको लागि उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँले अब आगामी आउने गेमहरूमा अझ योभन्दा ठुलो मेडलहरू प्राप्त गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आजको यो पार्टिसिपेट्स मैले त सोचेको पनि थिइनँ मैले पनि यति ठुलो मासमा चाहिँ नि सहभागी हुन्छ भनेर तर ठुलै सहभागी रहेछ र यसमा जुन फर्स्ट सेकेन्ड थर्ड हुनेहरूले त अब पुरस्कारहरू पाइ नै हाल्नुहुनेछ र उहाँलाई बधाई पनि छ तर पाउनु नहुनेहरूले पनि पुरस्कारै प्राप्त गरेको चाहिँ मैले फिल गरेको छु किनभने केही नपाए पनि आफ्नो स्वास्थ्य हेल्थ चाहिँ पक्कै पनि पाउनु भएको छ भन्ने मैले चाहिँ फिल गरेको छु र यो हेल्थ भन्ने कुरा चाहिँ यस्तो हुन्छ कि हेल्थ इज वेल्थ भन्ने कुरा सबैलाई नै थाहा छ होला। अब यसमा भाग लिएर यत्रो समूहले भाग लिएपछि फर्स्ट हुने सेकेन्ड हुने थर्ड हुनेले त झन् ठुलो प्रोत्साहन नै भयो। फर्स्ट सेकेन्ड थर्ड हुनेले ठुलो हौसला मिलेको छ
यसरी प्रशिक्षित बढ हुनेहरुले पार्टिसिपेट हुनेहरुले ठूलो हौसला प्रदान गरेको छ जस्तो चाहिँ मलाई लाग्छ। विमला बहिनीले भने जस्तै अब यो थर्ड यो नेवा च्यारिटी जुन धरान रोडले चाहिँ आयोजना गरेको अब फोर्थ पनि हुन्छ त्यसमा पार्टिसिपेट यो भन्दा पनि अझ बढी होस् भन्ने चाहिँ चाहना चाहिँ म राख्न चाहन्छु। त्यो सफल तुल्याउनको लागि जस्तो भाइ बहिनीहरुले चाहिँ अब पके पनि विद्यार्थीहरु हुनुहुन्छ पढ्ने काममा तत्वचित्त भइराखेको हुन्छ तर यसरी खेलमा अब यो रनिङ मात्रै हुँदैन खेल भन्ना साथै यसमा विभिन्न खेलहरु चाहिँ हुन्छन् र विभिन्न खेलमा पनि हामीले टाइम दिनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ र दिनमा आधा घण्टा एक घण्टा अलिकति टाइम दिएर हामीले चाहिँ पसिना बगायौँ भने पक्कै पनि भाइ बहिनीहरूलाई त्यसले आफ्नो अध्ययन गर्ने सिलसिलामा त्यसले पक्कै पनि सहयोग गर्छ र यो बाहेक अन्य हामी तपाईँ हामी जति पनि छौँ सबैले अलिकति पसिना खेलकुदमा चाहिँ बगाएपछि तपाईँले हामीले गर्ने प्रोफेसन हाम्रो चाहिँ नि जुनसुकै काम छ त्यो चाहिँ नि सफलतापूर्वक सम्पन्न गर्नमा त्यसले मद्दत गर्नेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यस हुनाले खेलकुदको महत्त्व सबैले बुझेर हामी केही समय एक्सर्साइजपट्टि पनि दिनुहुन चाहिँ अनुरोध चाहिँ गर्दछु र अन्त्यमा यो कार्यक्रमलाई चाहिँ नि सफल पार्न हुने सम्पूर्ण महानुभावहरूलाई सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र बहिनीले अघि सहयोगको कुरा गर्नुभयो पक्कै पनि सहयोग हामीले तपाईँ हामीले सकेसम्म सहयोग भनेको गर्नैपर्छ र यो पार्टिसिपेटले मलाई यस्तो लागेको छ कि पुलिस म प्रहरी भएको नाताले अब यो धरानमा अलिकति यो दुर्व्यसनीहरू पनि छन् यो दुर्व्यसनीहरू यो ड्रग्स सम्बन्धी अब त्यसको लागि पनि यसले चाहिँ अलिकति खेलकुदले चाहिँ डाइभर्ट त्यहाँ दुर्व्यसनीमा लाग्नेहरूले पनि एउटा चाहिँ यो यसले यो खेलकुदले मोटिभेट गरेर त्यसमा दुर्व्यसनीहरूलाई चाहिँ कम गर्नमा चाहिँ केही मद्दत पनि पुगेको चाहिँ मैले महसुस गरेको छु र यहाँहरू सबैलाई जानकारी नै होला हाम्रो पानमारामा 8.5 कट्ठा जग्गामा यो दुर्व्यसनीहरूलाई चाहिँ नि रिह्याबको लागि चाहिँ नि पूर्व क्षेत्रीय प्रहरी आसरा केन्द्रको चाहिँ नि यहाँ धरानवासी मात्रै नभएर अन्य सबै सङ्घ संस्थाहरूले चाहिँ सहयोगमा एउटा चाहिँ नि आसरा सुधार केन्द्र चाहिँ नि बन्दैछ गएको यो हाम्रो सरस्वती पूजाको दिन त्यसको हाम्रो केही साहबले उद्घाटन के अरे शिलान्यास पनि गरिसकेको छ त्यो बन्ने क्रममा छ त्यो भनेको हाम्रो सानसानो भाइ बहिनीहरूलाई त्यतापट्टि नलागोस् लागेको छ भने हामीले चाहिँ उसले चाहिँ पुनर्स्थापना गर्नको लागि त्यो स्थापना हुँदै गएको छ त्यसमा सहयोग गर्ने महानुभावहरूले चाहिँ सहयोग गर्न चाहिँ अपिल गर्दछु। हाम्रो बहिनीले जुन सहयोग गरेको छ त्यसले नै मलाई चाहिँ प्रोत्साहन मिलेको छ म प्रहरी भएको नाताले अब आफूले आर्थिक रूपले सहयोग गर्न नसके पनि हाम्रो भौतिक रूपले आफूले गर्न सक्ने सहयोग यस्तो कार्यमा गर्दै जानेछु भन्ने चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र आजको सहयोगमा चाहिँ हाम्रो गुल्माबाट हाम्रो इन्स्टिच्युट साहबले लगभग 30 जना चाहिँ माइन पावर यहाँको सेक्युरिटीको लागि ठाउँ ठाउँमा दौडिँदाखेरि देखिरहनु भएको थियो होला त्यो चाहिँ नि हाम्रो गुल्माको हाम्रो इन्स्टिच्युट साहबले खटाएको प्रहरीहरू नै थियो यहाँहरूको सेक्युरिटीको लागि यस्तै यस्तै सहयोग हामी चाहिँ नि पछि पनि यो समाज सेवाको लागि हामी अझ पनि यस्तो सहयोग गर्नलाई चाहिँ हामी तपाईँको हातमा हात चाहिँ हामी लगाउने नै छौँ भन्ने वचन दिँदै प्रतिबद्धता गर्दै यस्तो कार्यक्रम आगामी वर्ष यो थर्ड हो भने फोर्थ अब नेवा च्यारिटी जुन धरान ग्राउन्डले चाहिँ आयोजना गरेको यो कार्यक्रम अझ भव्यताका साथ सफल होस् र आजको यो सफल भएकोमा सम्पूर्ण विजेताहरूलाई उपविजेताहरूलाई आयोजकहरूलाई यसमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पुनः पुनः हार्दिक धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। धरानपुरमा नगरपालिकाका वरिष्ठ उपप्रशासकीय अधिकृत श्री गणेश खतिवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। थर्ड नेवा च्यारिटी 2015 को अध्यक्षता गरिरहनु हुने अध्यक्षज्यू प्रमुख अतिथिज्यू ग्यासमा आसीन रहनुहुने विभिन्न अतिथिज्यूहरू विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई र आजको यस रनमा सहभागी हुने सम्पूर्ण रनर धावकहरूलाई म मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले वास्तवमा भन्नुपर्ने कुराहरू त्यति धेरै छैन अगाडि नै प्रमुख अतिथिज्यूले धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमा यो धरान नेवानले जुन धरानमा एउटा नयाँ आयामको रूपमा हरेक हप्ता शनिबार अघि भनिसक्नुभयो बिहान रनिङको आयोजना गर्छ र समय समयमा यस्ता दौड प्रतियोगिताहरूको आयोजना गर्ने गरेको छ। यसले निश्चय पनि नेपालको लागि नै एउटा नयाँ सन्देश
दिएको छ भन्ने मलाई लागेको छ। यसको कारणबाट एउटा त हाम्रो जीवनमा स्वास्थ्य लाभ गर्न हामी सफल भएका छौँ, जो हामी सहभागी भएर रन गर्ने गरेका छौँ भने, अर्को मान्छेहरूलाई विभिन्न ठाउँमा डाइभर्ट हुनका लागि, दिमाग परिवर्तन गर्नका लागि पनि यसले सहयोग गरेको छ। दौडमा सहभागी हुनुपर्छ भनेर बिहानैदेखि सधैँ कुद्ने, समय समयमा यस्ता प्रतियोगिताहरू गर्दाखेरि त्यसमा म पनि सहभागी भएर प्रथम द्वितीय तृतीय हुन्छु भन्ने भावना लिएर लाग्ने, यी कारणबाट विभिन्न दुर्व्यसनीका क्षेत्रमा छिर्ने, त्यस्तै गरेर आफ्नो दिमागलाई चेन्ज गरेर अन्य नकारात्मक कामतिर लाग्ने कुराहरूलाई पनि सकारात्मक बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, सहयोग गरेको छ भन्ने मलाई लागेको छ। यसले गर्दा यो धरान मनबाट आयोजित यस्ता कार्यक्रमहरू निरन्तर भइरहन्, आगामी दिनमा अरू बढी सहभागीहरू सहभागी हुन प्रोत्साहन मिलुन् भन्ने समेत म यसै अवसरमा शुभकामना दिन चाहन्छु। र अर्को, यस दौड प्रतियोगितामा जो प्रथम हुनुभएको छ, द्वितीय तृतीय हुनुभएको छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र जो सहभागी हुनुभयो उहाँहरूलाई पनि अरू केही प्राप्त नभए पनि स्वास्थ्य लाभ भएको छ, यसलाई पनि एउटा हामीले उपलब्धिको रूपमा लिनुपर्छ भनेर अघि प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ। म त्यही कुरालाई जोड्न चाहन्छु र आगामी दिनमा म प्रथम हुन सक्दिनँ किन कुद्नु भन्ने भावना नलिइकन, यो मेरो स्वास्थ्यको लागि पनि रन आवश्यकता छ भन्ने ठानेर यहाँहरू सहभागी भइरहनुहुनेछ भन्ने समेत म विश्वास दिलाउन चाहन्छु। र मलाई लाग्छ अन्य ठाउँहरूभन्दा धरान हरेक कुरामा भिन्न रहेको, र यो खेलकुदको क्षेत्रमा पनि हरेक शनिबार रनको आयोजना गर्ने, त्यस्तै समय समयमा यस्ता दौड प्रतियोगिताहरूको आयोजना गर्ने कार्यहरू गरिरहेको, जसले गर्दा यो पनि एउटा भिन्न किसिमको खेलको इभेन्ट हो भन्ने मलाई लागेको छ। र यहाँहरू सबैको साथ सहयोग रहिरहनेछ भन्ने आशा म व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जसले यो आयोजकहरूले यो आयोजना गर्नुभयो अनि उपमहानगरपालिकालाई समेत सम्झना गरी यो सहभागी हुने अवसर प्रदान गर्नुभयो, यसको लागि म सम्पूर्ण आयोजक मित्रहरूलाई म मुरीमुरी धन्यवाद दिँदै म मेरो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद। मायाको चिरो वितरण गरिदिनु हुन धरान रनका अध्यक्ष श्री मनिष तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री ज्ञान विक्रम शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मायाको चिन्ह ग्रहण गरिनुको लागि आजका कार्यक्रमका विशेष अतिथि राष्ट्रिय युवा खेलाडी विमला तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह वितरणकै क्रममा म फेरि पनि नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष श्री उमेश थापाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुका लागि आजका कार्यक्रमका विशेष अतिथि धरान नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत श्री गणेश खदेवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। एड्सका लागि प्रचार गरेको, सङ्क्रमण रोक्नका लागि प्रचार गरेको छ, कन्डममै कन्डम दिवस पनि होइन, यहाँलाई जानकारी गराउन चाहन्छौँ। आज हामी एचआइभी सङ्क्रमित विद्यार्थीहरूलाई सहयोग गर्नका लागि आज हामीले दौड प्रतियोगिता सञ्चालन गरेका हौँ। र यहाँलाई जानकारी गर्न चाहन्छु, अहिलेको तथ्याङ्कले देखाउँछ नेपालमा 25,222 एचआइभी सङ्क्रमितहरू रहेका छन्, जुन पछिल्लो वर्षको भन्दा 1,244 बढी हो। त्यसै यो सङ्ख्या बढिरहेको छ र जसमा विद्यार्थी माफ गरेर बालबालिकाहरूको सङ्ख्या रहेको छ 1,864। 1,864 बालबच्चाहरू एचआइभी सङ्क्रमित छन् नेपालमा। सुनसरीको सन्दर्भमा मैले डाटा पाउन सकेको छैन र त्यही सुनसरीमा भएका बालबालिकाहरू विद्यार्थीहरूलाई सहयोग गर्नका लागि आजको धरान रन सञ्चालन गरिएको छ, जुन नेपालको सङ्क्रमित एचआइभीहरूको 7% बालबालिकाहरूले ओगटेको छ। त्यसैले गर्दा आजको हाम्रो कार्यक्रम नेवाचाइटी रन एटके रन भइरहेको छ। हाम्रो जुन मन्तव्य रहेको थियो त्यो नहुन सकेकोले गर्दा मैले जानकारी दिन पाएँ। त्यसो अब कार्यक्रम अगाडि बढाउन चाहन्छु, पुरस्कार वितरण समारोहलाई अगाडि बढाउन चाहन्छु। जुनियर क्याटेगोरीमा हामी छौँ, जुनियर क्याटेगोरी अन्तर्गत मेल अन्तर्गत तेस्रो हुनुभएको छ। ग्रान्ड रनको
अहिले को रन कोड नंबर 118 विक्रम तामाङ कार्यक्रम का प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यूहरू र संस्थापक अध्यक्ष ज्यू लाई म हार्दिक अनुरोध गर्दछु दोस्रो स्थान ओगट सफल हुनु भएको छ अंकित जय हो अंकित जय हो दोस्रो स्थान हुनु भएको छ त्यसैगरी प्रथम हुनु भएको छ निश्चल राई तीनजनालाई जोडेर ताली दिनु होला तर्फको विजेता भाई भाइहरूले प्रथम 5,000 रुपियाँ दोस्रो 3,000 र तेस्रो 2,000 पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ र आजको यस जुनियर मेल तर्फको पुरस्कार स्पोन्सर धरान दुबई हेल्पिङ ह्यान्ड्स युएईले प्रदान गरेको यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु कृपया जोडेर तालिनु होला हाम्रो 12 वर्षीय भन्दा मुनिका त्यसैगरी आजको यस प्रतियोगितामा सहभागीहरूले दर्ता बापत बुझाउनु भएको सम्पूर्ण रकम नाजुक स्थिति भएका एचआइभी संक्रमण